हेलो भ्युवर्स एन्ड वेलकम ब्याक टु माई च्यानल अगेन। र लङ्गुदाङ गोल्ड कपको पहिलो सेमी फाइनलको ठिक एक हप्ता बादमा दोस्रो सेमी फाइनल हुन गइरहेको छ र आजको म्याच चाहिँ कालिम्पोङ एफसी बनाम मान्यभञ्ज्याङ एफसी बिचमा हुन गइरहेको छ र म सोही म्याच हेर्नको निम्ति चाहिँ घरबाट आज निस्किँदैछु र यो भ्लग पनि म बनाउँदैछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब टु माई च्यानल। तिहारको रमझम अझै सकिएको थिएन भनेर त्यहाँ तासको खेलामा झिटिरहेको मान्छेहरूबाट प्रशस्त मात्रामा बुझ्न सकिन्थ्यो। यो खेला तासकै भए तापनि मैले यो खेला पहिला कहिले पनि देखेको थिइनँ। यो अनौठो प्रकारको लाग्यो मलाई। टेबलमा दुई दुईवटा कार्ड गरेर थुप्रो बारिँदो रहेछ र त्यही घुटिएको तासमाथि चाहिँ सत्ता लगाइँदो रहेछ र सबैले सत्ता लगाइसकेपछि त्यो तास एक एक वडा गर्दै खोल्दै जाँदो रहेछ र तीमध्ये सबैभन्दा ठुलो तासलाई चाहिँ विजेता घोषित गरिँदो रहेछ र विजेताले 10 रुपियाँ ल्याएको छ भने जितेको तासले चाहिँ 50 रुपियाँसम्म जित्न सक्दो रहेछ। फुटबल खेल सुरु हुनको अघि प्रस्तुत गरेका केही रङ्गारङ्ग कार्यक्रमहरू यस प्रकार थिए। अब अवलोकन गरौँ आजको सेमी फाइनल खेल। काफी सो
आफै हैन हजुर मेरो म उयो दसरपट लागेको दसरपट लागेको खै त यो पट लागेको म यो पट के भयो देखाउने होइन त बिग्रिन्छ त खानु पर्यो खेलाइ अलिक राम्रो खेल राम्रो खेल कालिम्पोङ कालिम्पोङको तल पाएको होला त है ग्यासोले मलाई दिने गुगल पे गरिदिनु भने अनि दोस्रो सेमी फाइनल खेलामा आफ्नो खेल उत्कृष्ट खेल